राजनीतिक दलहरू राज्यका विद्रोही होइनन्, राज्यका निर्माता हुन्, राष्ट्रका निर्माता हुन् भन्ने भावना हामीले जगाउन सक्नु पर्दथ्यो। त्यो जगाउन नसक्दाखेरि के भयो त भन्दाखेरि जसले विरोधका कुराहरू गर्छ त्यसबाट नेपाली समाज उत्तेजित हुने गर्दछ। के सधैँभरि समाजमा विद्रोहको कुराहरू मात्रै बिक्ने हो त? विद्रोहलाई सकारात्मक शक्तिमा बदल्नु पर्ने होइन? त्यस अर्थमा यति बेलाको हाम्रो कर्तव्य र अभिभारा के हो त भन्दाखेरि सकारात्मक चेतनाको निर्माण गर्ने कुरा, राष्ट्रिय मनोविज्ञानको निर्माण गर्ने कुरा, समाज परिवर्तनका लागि राज्यको पक्षका रूपमा हामीले चाहिँ आफूलाई खडा गर्ने कुरा यति बेलाका सन्दर्भमा हाम्रो कर्तव्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। तर भयो के भनेर भन्दाखेरि एक प्रकारले भन्नुहुन्छ भने कुनै समय एसिया महादेश मानव सभ्यताको विकासमा अत्यन्त अग्रणी थियो, तर औद्योगिक क्रान्ति पछाडि युरोप मानव सभ्यताको विकासमा अग्रणी स्थानमा पुग्यो। त्यसपछि विश्व राजनीति र विश्व सभ्यताको केन्द्र युरोप बन्न पुग्यो। जति बेला मानव सभ्यतामा धर्म संस्कृतिको अभिनय भएको थियो त्यति बेला चाहिँ एसिया महादेश अत्यन्त समृद्ध सभ्यता थियो। औद्योगिक क्रान्ति पछाडि त्यो पछाडि पर्यो। दुईवटा विश्वयुद्ध पछाडि युरोपको शक्ति अमेरिकामा सरेर गयो। दुईवटा विश्वयुद्धले अमेरिका विश्वको शक्तिशाली राष्ट्रका रूपमा उदय भयो। तर शीत युद्धको समाप्ति पछाडि फेरि विश्व शक्ति सन्तुलनमा परिवर्तनका सङ्केतहरू देखा पर्न थाले। एसिया महादेशमा रहेका चीन र भारत जस्ता विस्तृत अर्थव्यवस्था भएका मुलुकहरू विश्व अर्थव्यवस्थाका बलिया शक्तिका रूपमा देखा पर्न थाले। युरोपबाट विश्व शक्ति अमेरिका सर्ने कुरामा त्यति ठुलो हलचल भएन, किनकि अमेरिका पनि युरोपबाट बसाइ सरेका मान्छेहरूले निर्माण गरेको देश थियो। त्यस अर्थमा उनीहरूका लागि त्यति ठुलो चिन्ताको विषय भएन। जब विश्वको शक्ति एसियातर्फ सर्ने एउटा आधार बन्न थाल्यो त्यसपछि पश्चिमा जगतमा हलचल पैदा भयो र उनीहरूले एसियामा बलियो शक्ति निर्माण गर्ने कुरालाई रोक्नका लागि उनीहरूले एसियन स्ट्राटेजी निर्माण गरे, जसको उद्देश्य भारत र चिनका बिचमा सहमति हुन नदिने, भारत र चिनका बिचमा द्वन्द्व सिर्जना गर्ने, चिनका विरुद्धमा एसियाका शक्तिहरूलाई सङ्गठित गर्ने त्यस प्रकारको रणनीति बनाएर त्यो रणनीतिको एउटा महत्त्वपूर्ण बिन्दुका रूपमा नेपाल भूमिको प्रयोग गर्ने मिसन बनाए, जसका कारणले गर्दाखेरि उनीहरूले नेपालमा राजनीतिक अस्थिरता सिर्जना गर्ने कुरामा गतिविधि गर्ने गर्दछन्। र अहिले हामी माथि भइरहेको प्रहार वा घेराबन्दी विश्व राजनीतिक शक्ति सन्तुलनको अन्तर्द्वन्द्वको परिणाम पनि हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो पार्टीका नेता कार्यकर्ताहरूका बिचको अन्तर सङ्घर्षले मात्रै नेपालमा राजनीतिक अस्थिरता सिर्जना भयो भन्ने बुझ्यौँ भने हामीले गलत कुरा बुझेका हुनेछौँ। त्यस अर्थमा विश्व शक्ति सन्तुलनमा जुन प्रकारको परिवर्तन भइरहेको छ त्यसको असर नेपालको राजनीतिमा परिरहेको छ र त्यसको निशानामा को छ त भन्दाखेरि नेकपा एमाले छ। वास्तवमा यो प्रहारलाई, यो घेराबन्दीलाई हामीले तोड्न सक्यौँ भने नेपाल राष्ट्र बलियो भएर आउँछ भन्ने कुरालाई बुझेर यो चुनौतीलाई सामना गर्नका लागि हामी हिजो पञ्चायत कालमा जति सङ्घर्ष गर्यौँ हामीले पञ्चायतका विरुद्ध, त्योभन्दा ज्यादा मेहनत हामीले नेकपा एमालेका विरुद्धको घेराबन्दीलाई तोड्नका लागि, नेतृत्वका विरुद्धको आक्रमणलाई तोड्नका लागि भूमिका खेल्यौँ भने देश बन्छ भन्ने खालको विश्वास तपाईँ हाम्रा मनमा पैदा भयो भने देश बनाउन सकिन्छ। देश बनाउने बाटो त्यो हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हुन त अहिले हाम्रै आन्दोलनभित्र पनि एउटा प्रसङ्ग आउने गर्दछ, त्यो भने के हो त भन्दाखेरि होइन कम्युनिस्ट पार्टी भएपछि त अब समाजवादका लागि काम गर्नु पर्यो नि, अहिले नै हामीलाई समाजवाद चाहिहाल्यो, यस अर्थमा समाजवादी जे जे बुझेका छौँ त्यो चिज अहिले लागू हुनु पर्यो भन्ने प्रकारको अपेक्षा गर्छौँ हामी। म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि समाजवाद भनेको चाहिँ आधार तयार नभइकन समाजवाद निर्माण हुँदैन। हामीले जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम बनाइरहँदाखेरि पनि के भन्यो त भन्दाखेरि राजनीतिक क्रान्ति पछाडि
अपेक्षाकृत लामो समय पार गरेर मात्रै हामी समाजवादमा पुग्न सक्दछौं। त्यसका लागि तीन विशेष अवधिबाट हामी गुज्रनु पर्दछ। पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। दोस्रो अवधि भनेको चाहिँ बदलिएको राजनीतिक सम्बन्धका आधारमा पुनस्थापित भएको उत्पादन सम्बन्धलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा सुदृढ गर्ने अवधि। तेस्रो अवधि भनेको समाजवादलाई समाजवादका लागि रूपान्तरण गर्ने हिसाबले आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणकारी योजना कार्यान्वयन गर्ने अवधि। यो तिनवटा अवधि पुरा गरियो भने मात्रै हाम्रो समाजमा समाजवादी कार्यक्रम लागू गर्न सकिन्छ। पहिले चिनमा पनि अप्ठ्यारो थियो, माओका पालमा समाजवाद लागू गरिहाल्ने भन्ने खालको अप्ठ्यारो थियो। पछि डेङ सियाओपिङको पालामा उनीहरूले आर्थिक विकास नगरिकन समाजवाद निर्माण गर्न सकिँदैन भन्ने मान्यताका आधारमा नयाँ आर्थिक नीति अवलम्बन गरेर आजको समृद्ध चिन निर्माण गर्ने कुरामा सफलता हासिल गरे। अहिले उनीहरू सी जिनपिङको नेतृत्वमा समाजवाद निर्माण गर्ने बाटोमा अगाडि बढ्दैछन्। राष्ट्र कसरी सफल हुन्छ भन्ने कुराको अन्तर्राष्ट्रिय अनुभवलाई समेत ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले हाम्रो समाजलाई तीव्र गतिमा अगाडि बढाउने हो भने ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि नेपाली समाजको उत्पादक शक्तिलाई तीव्र गतिमा विकास गर्ने कुरामा जोड दिनुपर्दछ। त्यो उत्पादक शक्तिको विकासका लागि पाँचवटा पक्षमा विशेष ध्यान दिनुपर्दछ। त्यो पाँचवटा पक्षहरू मध्येको एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि शिक्षा हो, जो तपाईँहरूको जिम्मेवारीको विषयका रूपमा रहँदैछ। आजको हाम्रो शिक्षा व्यवस्था एक प्रकारले भन्नुहुन्छ भने सृजनशीलता कम भएको शिक्षा प्रणालीका रूपमा, एक प्रकारले भन्नुहुन्छ भने साक्षरता प्रदान गर्ने शिक्षा प्रणालीका रूपमा, पढेपछि के काम गर्ने भन्ने कुराको आत्मविश्वास पैदा नभएको शिक्षा प्रणालीका रूपमा, बजारले डिमान्ड गर्ने जनशक्तिका लागि सिप नभएको शिक्षा प्रणालीका रूपमा, बजारमा जे छ त्यो चाहिँ हाम्रो नागरिकहरूले काम गर्न सक्दैन, त्यो काम गर्नका लागि को आउँछ त भन्दाखेरि भारतबाट पढेका मान्छेहरू आउँछन्। एक प्रकारले भन्नुहुन्छ हामीले जति विदेशबाट कमाएर ल्याउँछौँ त्यसको एउटा महत्त्वपूर्ण हिस्सा त हामीले इन्डिया पठाउँछौँ। नेपालमा थुप्रै पेसा व्यवसायमा चाहिँ भारतबाट आएका कामदारहरूले काम गर्छन् तर हाम्रा युवाहरू चाहिँ कामको खोजीमा अरबका खाडीमा जान्छन्। यस्तो किन भयो त भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थाले हामीलाई चाहिने सिप दिन सकेका छैन। त्यस अर्थमा हामीले हाम्रो शिक्षा व्यवस्थालाई उत्पादन सम्बन्ध आधारित शिक्षा व्यवस्थाका रूपमा रूपान्तरण गर्नु जरुरी छ। हामीले ज्ञान सँगसँगै सिप पनि दिनुपर्दछ। आजभोलि पढाइ र कमाइ सँगसँगै भन्ने प्रकारका कतिपय विद्यालयहरूमा अभ्यास पनि भएको छ। केही न केही सिप दिने विद्यार्थीलाई भन्ने प्रकारका अभ्यास छन्। जसलाई हामी सिप दिन्छौँ उनीहरू कहिले बेरोजगार बस्नु पर्दैन। तर हाम्रो शिक्षा व्यवस्थाले पढेपछि नोकरी खोज्ने, नोकरी पायो भने नोकरी खाने, नभए बेरोजगार बस्ने, किनकि सिप त सिकाएकै छैन। यो चिज हाम्रो शिक्षा व्यवस्थाको कमजोरी हो, त्यसलाई बदल्नु जरुरी छ। त्यस अर्थमा हामीले शिक्षामा सुधारको कुरा गरिरहँदाखेरि बजारले कस्तो प्रकारको जनशक्तिको माग गर्दछ त्यसका आधारमा शिक्षामा सुधार गर्नुपर्दछ। तर त्यस प्रकारको सुधार हामी गर्न सकिरहेका छैनौँ। र हाम्रो त्रिभुवन विश्वविद्यालयबाट खोलिने क्याम्पसहरूको हालत के छ भन्दाखेरि एउटा समयमा शिक्षकको जागिर चाहिँ आकर्षक भयो भनेपछि जहाँसुकै शिक्षा क्याम्पस, अहिले शिक्षा क्याम्पसहरू सबै थला पऱ्यो। माध्यमिकी क्याम्पस सबै थला पऱ्यो, अहिले विद्यार्थी नै पाउँदैन। त्यसपछि यो चाहिँ पालिकाहरू गठन भएपछि आजभोलि चाहिँ कानुनका क्याम्पस, त्यो चाहिँ पालिका पालिकामा चाहिँ एक प्रकारले चाहिँ कानुनको अधिकार, न्यायिक अधिकार उपाध्यक्षको नेतृत्वमा चाहिँ प्राप्त गरेपछि एक एकजना हरेक पालिकामा चाहियो कानुन अफिसर भनेपछि चाहिँ वकिल बन्ने रह जागेको छ। त्यो पनि त अब 700-800 मान्छेले अवसर पाएपछि त्यो पनि सकिन्छ। अर्थात् हाम्रो जनशक्ति व्यवस्थापनको प्लानिङ बिनाको शिक्षा व्यवस्था
आज को हम चुनौती हो।